बलात्कारीलाई सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भुटोलबाट घटनाका दोषीलाई पानीमुनि गए पनि नछाड्ने प्रधानमन्त्रीको उद्घोष शहीदले बलिदानी गरेर रगतले लेखेको संविधान नै धरापमा परेको नेकपा अध्यक्ष प्रचण्डको भनाई सहितको बलिदानीलाई कुल्सनै दुस्साहस नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी किसानको श्रमको मूल्य उठ्ने गरी मूल्य निर्धारण गरिनुपर्ने कृषि मन्त्री अरियालको भनाई

आजको खेलमा एपिएफले वालिङ नगरपालिकालाई सावित्रा भण्डारीको पाँच गोलसहित छ शून्य गोल अन्तरले पराजित गरेको छ यस्तै आज भएको अर्को खेलमा चौधण्ड विरुद्ध विराटनगरले दुई एक गोल अन्तरको जित निकालेको छ हेरौँ पुरा समाचार सावित्री भण्डारीले ह्याटिकसहित पाँच गोल गरेपछि साबिक विजेता एपिएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा आफ्नो अपराजित यात्रालाई शनिबार पनि कायम राखेको छ ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा एपिएफले वालिङ नगरपालिकालाई छ जिरोले हराउँदा सावित्रीले पाँच गोल गर्दा प्रीति राईले एक गोल गरिन् पराजित टोली एपिएफले सोफल मध्येको बलियो टिम वालिङ विरुद्ध सातौँ मिनटमा सावित्रीको गोलबाट अग्रता बनाएको थियो खेलको सोह्रौँ मिनटमा सावित्रीले व्यक्तिगत दोस्रो गोल गर्दा बिसौँ मिनटमा सावित्रीले ह्याटिक पुरा गरेकी थिइन् उनको ह्याटिकपछि एपिएफका इन्जुरी समयमा प्रीतिले गोल गरेपछि पहिलो हाफमा एफपिएफ चार जिरोले अघि रहेको थियो दोस्रो हाफमा एफपिएफले थप दुई गोल थपेको थियो खेलको चौसठौँ मिनटमा सावित्रीले व्यक्तिगत चौथो गोल थपेपछि इन्जुरी समयमा चौथो गोल गर्दै एपिएफलाई छ जिरोको छ जित दिलाउन सफल भएकी थिइन् स्पष्ट जित निकालेको एपिएफले यससँगै जारी लिगमा लगातार नौ जित निकालेको छ लिग अन्तर्गत पहिलो लेगको खेलमा एपिएफले वालिङलाई तिन जिरोले हराएको थियो जितसँगै एपिएफले तालिकामा नौ खेलमा सत्ताइस अङ्क जोडेको छ एपिएफ शीर्ष स्थानमा छ वालिङ नौ खेलमा चौध अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ लिग अन्तर्गत शनिबारै सम्पन्न दिनको दोस्रो खेलमा तालिकामा अङ्कको खोजीमा रहेको चौधण्डी गढी विराटनगर महानगरपालिकासँग पराजित भएको छ सुरुवाती अग्रता लिएको चौदण्डी गढीले कायम राख्न नसक्दा विराटनगरले दोस्रो हाफमा जित निकालेको हो चौधण्डी गढीकी मनिता तामाङले आठौँ मिनटमा गोल गर्दै चौदण्डीलाई अग्रता दिलाएकी थिइन् तर खेलको पन्ध्रौँ मिनटमा पार्वती घलेले गोल गर्दै विराटनगरलाई एक एक गोलको बराबरीमा ल्याउँदा छयासौ मिनटमा पार्वतीले व्यक्तिगत दोस्रो गोल विराटनगरको जित सुनिश्चित गरेकी थिइन् कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अरियालले किसानको श्रमको मूल्य उठ्ने गरी किसानले उत्पादन गरेको वस्तुको मूल्य निर्धारण गरिनुपर्ने बताएकी छिन् राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अरियालले किसानबाट उपभोक्तासम्म कृषि उत्पादन आइपुग्दासम्म मूल्य धेरै चुलिएको अवस्था हुने गरेको भन्दै यो असन्तुलनको अन्त्य गर्दै किसानलाई न्याय हुने व्यवहार स्थापित गर्नुपर्नेमा जोड दिइन् कृषि तथा पशुपंक्षी विकास मन्त्री पद्मा कुमारी अरियालले किसानको श्रमको मूल्य उठ्ने गरी किसानले उत्पादन गरेको वस्तुको मूल्य निर्धारण गरिनुपर्ने बताएकी छिन् कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको सत्ताइसौँ वार्षिक सब समारोहलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री अर्यालले त्यस्तो बताएकी हुन् कृषि कर्मका निम्ति पसिना बगाउने श्रम गर्ने भनेको किसानले भएको भन्दै मन्त्री अर्यालले किसानदेखि उपभोक्तासम्म आउनका निम्ति बिचमा जे जति तहहरू छन् त्यसले किसानलाई मर्कामा परेको बताइन् किसानले उत्पादन गरेको वस्तुले उचित मूल्य पाउन नसकेकाले आफूले उत्पादन गरेको वस्तुको मूल्य किसानको सहभागितामा हुनुपर्ने मन्त्री अरियालले जोड दिइन् किसानको उन्नति प्रगति गर्नका निम्ति किसानको श्रम लगानी पसिनाको मूल्य उठ्ने गरी किसानले अलिकति मुनाफा पनि प्राप्त गर्ने गरी मूल्य निर्धारण गर्ने र बजारसम्म लैजाने व्यवस्था गर्नुपर्ने उनको धारणा थियो किसानबाट उपभोक्तासम्म कृषि उत्पादन आइपुग्दासम्म मूल्य धेरै चुलिएको अवस्था हुने गरेको भन्दै मन्त्री अरियालले यो असन्तुलनको अन्त्य गर्दै किसानलाई न्याय हुने व्यवहार स्थापित गर्नुपर्नेमा जोड पनि दिइन् मुलुकको यस समृद्धि कृषि क्षेत्रबाटै बढी गर्न सकिने भन्दै मन्त्री अरियालले कृषिको सम्भावना वातावरणीय सम्भावना र नेपाली मानव सभ्यता जस्ता कुराहरू विश्वका धेरै मुलुकहरूले अनुकरण गर्न सक्ने उनको धारणा थियो उत्पादन र बजारलाई सँगै लैजानुपर्ने भन्दै उनले उत्पादन र बजारलाई सँगै लैजाने भन्ने सरकारको सोचाइलाई साकार पार्न मुलुकभर धेरै बजारहरू विकास गर्दै जानुपर्ने बताइन् यी काम गर्नका निम्ति सरकार निजी क्षेत्र र सहकारी क्षेत्र सँगसँगै जानुपर्ने उनको धारणा थियो अब विकासको दिशामा सरकार एक्लै होइन सरकार गैर सरकारी र निजी क्षेत्र सहकारी सबै क्षेत्रबीच साझेदारी गरेर जाने हो भन्ने कुरामा सरकार दुविधामा नभएको पनि मन्त्री अरियालले प्रश्न पारेकी छिन् आजको आवश्यकता कृषिको व्यावसायिकता भन्ने कुरा राज्यले भनिसकेको भन्दै उनले त्यसलाई कार्यान्वयन गर्नका निम्ति सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम लागू गरेको पनि प्रष्ट पारिन् नौवटा ठुला बजार स्थापना गर्नका निम्ति सरकारले प्रक्रिया अगाडि बढाइसकेको भन्दै उनले बजार बिना उत्पादनको अर्थ नहुने भएकाले किसानले उत्पादन गरेको वस्तु उपभोक्तासम्म सहज ढङ्गले पुर्याउन बजारको व्यवस्था आवश्यकता रहेको पनि औल्याएकी थिइन् जनयुद्ध दिवसको अवसर पारेर काठमाडौँमा शनिबार बारबर्दिया नगरपालिकाले आयोजना गरेको जीवनगाथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले शहीदले बलिदानी गरेर रगतले लेखेको संविधान नै धरापमा परेको बताएका छन् उनले संविधान र सङ्घीय लोकतन्त्रलाई धरापमा पार्ने प्रयास गरिए चिहानबाट शहीदका कङ्काल उठेर सरकार विरूद्ध लाग्ने चेतावनी समेत दिएका छन् हेरौँ यस विषयमा यो रिपोर्ट नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले हजारौँ शहीदले बलिदान गरेर रगतले लेखेको संविधान नै धडपमा जाने हो कि भन्ने संशय पैदा भएको बताएका छन् जनयुद्ध दिवसको अवसर पारेर काठमाडौँमा पार शनिबार बारबर्दिया नगरपालिकाले आयोजना गरेको जीवनगाथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले ठुलो बलिदानपछि प्राप्त उपलब्धि नै गुम्ने खतरा सृजना भएको बताएका हुन् यस्तो परिस्थितिमा यो जीवन गाथा आएको छ कहीँ कतै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा जाने हो कि कहीँ हजारौँ शहीदहरूले बलिदान गरेर रगतले लेखेको संविधान नै धरापमा पर्ने हो कि भन्ने खतरा पैदा भएको बेला पनि छ त्यस्तो बेलामा तपाईँहरूले यो जीवनगाथा प्रकाशित गरेर वैधानिक दा ढङ्गले अगाडि ल्याउनु भयो यसको विशेष अर्थ र महत्त्व नेपालमा नेपालको इतिहासमा रहिराख्नेछ भनेर रह म ठान्छु र यसले हामीले रगत दिएर प्राप्त गरेको समावेशी लोकतन्त्र गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता जस्ता विषयहरूको रक्षाको निम्ति पनि यसले एउटा प्रेरणा दिने जनयुद्धमा सहित ज्यान गुमाएका बेपत्ता पारिएका तथा घाइते योद्धाहरूको जीवनगाथा सार्वजनिक गर्नका लागि जनयुद्ध सुरु गरेकै दिन रोजेकोमा उनले बार बर्दिया नगरपालिकालाई धन्यवाद पनि दिए उनले युद्धकालीन समयमा भएको बलिदानीसँगै शान्ति सम्झौता सेना समायोजन हतियार व्यवस्थापनको साथै शान्ति सम्झौतालाई सफल पार्न आफूहरूले खेलेको भूमिका लगायत सबै काम युगान्तकारी भएको टिप्पणी पनि गरे सरकारको तर्फबाट आधिकारिक दस्तावेज प्रकाशित गर्नेमा सो नगरपालिका पहिलो भएको अध्यक्ष दाहालले बताए त्यस्तै अध्यक्ष दाहालले जनयुद्ध दिवसको अवसरमा प्रेरिस डाँडामा आयोजित शहीद स्मृति तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकमा राजनीति स्थायित्व कायम गरी विकासतर्फ लैजाने ऐतिहासिक पहल कदमीमाथि प्रतिक्रान्तिकारी किताबाट प्रहार गर्ने काम भएको पनि बताएका छन् उनले शहीदहरूको रगतबाट प्राप्त उपलब्धिलाई दक्षिणपन्थी र प्रतिक्रान्तिकारी किताबाट प्रहार गर्ने काम भएको आरोप समेत लगाए अध्यक्ष प्रचण्डले संविधान र सङ्घीय लोकतन्त्रलाई धरापमा पार्ने प्रयास गरिए चिहानबाट सहितका कंकाल उठेर सरकार विरुद्ध लाग्ने चेतावनी समेत दिए उनले शहीदको बलिदानीलाई कुल्चाने दुस्साहस नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी पनि दिए बलात्कारीलाई सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि युवा युवतीले प्रदर्शन गरेका छन् देशमा महिला हिंसा र बलात्कारका घटना बढेको भन्दै उनीहरूले चिन्ता पनि व्यक्त गरेका छन् यता प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला र भगीरथीका तियारालाई पानीमुनि गए पनि सरकारले नछाड्ने गरेका छन् एक रिपोर्ट बलात्कारीलाई सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार पनि युवा युवतीहरूले प्रदर्शन गरेका छन् आँखामा कालोपट्टि बाँधेर विरोध प्रदर्शनमा उत्रिएका युवा युवतीहरूले बलात्कारी हतियाराहरूलाई सार्वजनिक गर्न र पीडितहरूलाई न्याय दिन माग गर्दै नाराबाजी गरेका हुन् उनीहरूले केही समय धर्ना समेत दिएका थिए सेतो लुगा लगाएर कपाल फिँजाएर ब्यानरसहित अग्रभागमा तिनजना महिलाले प्रतीकात्मक रूपमा विरोध प्रदर्शन गरेका थिए विरोध प्रदर्शनमा तिम्रा कानुन चाहिँदैन छोरी मार्न पाइँदैन बलात्कारी सरकार मुर्दाबाद हत्यारालाई सार्वजनिक गर बलात्कारीलाई फाँसी दे जस्ता नाराबाजी गरिएका थिए मुलुकका विभिन्न स्थानमा बालिका बलात्कार र हत्यामा संलग्नको पहिचान र कारवाही नभएपछि त्यसको विरोधमा दोषीहरूलाई कारवाही पीडितहरूलाई न्याय र बालिका तथा महिला सुरक्षाको प्रत्यावर्ति गर्न माग गर्दै काठमाडौँमा दिनौँ जसो प्रदर्शन हुँदै आएको छ

बागीरथी हत्याकाण्ड होस् यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन विश्वका कुनै भागमा भागेर पुगे पनि छोडिने छैन दुई दिन चार दिन एक वर्ष उम्किएलान् एक वर्ष

उनीहरूलाई पनि अहिलेको सरकारले हतकडी लगाएर झ्यालखानामा हालेको उदाहरण समेत पेश गरेका छन् यस्तै अहिलेका अपराधीहरू पनि उम्किन नपाउने प्रधानमन्त्री ओलीको छ अब आजको टप प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज शनिबार बुटवलमा आमसभाको आयोजना गर्यो लुम्बिनी प्रदेश स्तरीय वृहत सभालाई प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गरेका थिए बुटबल स्थित सिद्धेश्वरी मैदानमा आयोजित सभामा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विकासवादी सिद्धान्त बोकेको आफू नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरूलाई निराश नहुन आग्रह गरे हेरौँ यसै विषयमा रहेर तयार पारिएको आजको यो विशेष रिपोर्ट शनिबार बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय वृहत सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू नेतृत्वको नेकपाको नेता कार्यकर्ताहरूलाई निराश नहुन आग्रह गरेका छन् प्रधानमन्त्री ओलीले आफ्नो सरकारका पालामा थुप्रै काम गरेको र जनताका पक्षमा रहेको नेकपा पार्टी फुटेको नभई पार्टीमा बसेर सरकारको बदनाम गर्ने र पार्टी अनुशासन नमान्ने केही मान्छेहरू मात्रै पार्टीबाट बाहिर गएको बताए देश चुनावमा गइसकेको उल्लेख गर्दै सडकबाट नभई बाकसमा राखेको मतपत्र गनेर रा पुनः सत्ता हात लिने प्रधानमन्त्री ओलीले दावी पनि गरे सभामा बोल्दै उनले मतपत्र बत्ती बालेर गन्ने र पचास लाख मत ल्याएर सरकार बनाउने दावी लाख हामी समानुपातिक मत ल्याउँछौँ घटाएर देखाउनुहोस् न त्यो मत पचास लाख किन आत्तिनु भएको चुनावबाट किन तर्सिनु भएको चुनावबाट उहाँहरूलाई राम्ररी थाहा छ उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने छक्काउने तर्साउने सबै

प्रधानमन्त्री ओलीले आफ्नो सरकारका पालामा सर्वाधिक विकासका काम भएको तथा देशमा सुशासन कायम गर्नका साथै देशको स्थायित्वका लागि संविधान सम्मत प्रतिनिधि सभा विघटन गरेर जनता समक्ष गएको दावी पनि गरे त्यस्तै ते सभाको सम्बोधन गर्दै ओली पक्षीय नेकपाका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलले वैशाखको चुनाव दुनियाँको कुनै तागतले रोक्न नसक्ने बताए उनले लुम्बिनी प्रदेशका नेता कार्यकर्तालाई प्रदेशमा बहुसंख्यक सीट मात्र नभई हिजो हारेको ठाउँमा पनि जित्ने गरी चुनाव

राष्ट्रिय स्वाधीनताको अभियान अगाडि बढ बढेको देख्न चाहेका छैनन् जसले लोकतन्त्र सबल र सुदृढ भएको देख्न चाहेका छैनन् जसले संविधानको प्रभावकारी कार्यान्वयन भएको देख्न चाहेका छैनन् जसले समृद्धि र समाजवादतर्फको यात्रालाई प्रभावकारी ढङ्गले अगाडि बढेको देख्न चाहेका छैनन् त्यस्ता केही तत्त्वहरू केही प्रवृत्तिहरू किनेर लाग्ला सभालाई सम्बोधन गर्दै अर्का नेता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रचण्ड माधव पक्ष चुनावबाट भागेको आरोप लगाए प्रचण्डले माधव नेपालको ढाडमा टेकेर टाउकोमा हिर्काउन खोजे पनि भुइँमा पछारिएको उनले आरोप लगाए प्रचण्डले एमालेको विभाजनबाट लाभ लिन खोजे पनि जनमतको भीख माग्नुपर्ने अवस्थामा पुगेको र प्रचण्डलाई जनयुद्धका कमान्डरहरूले समेत साथ छोड्दै केपी शर्मा ओलीको नेतृत्वको पार्टीमा आएको पोखरेलले दावी गरे त्यस्तै पार्टीका स्थायी कमिटी सदस्य तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर राई माझीले संघीय लोकतान्त्रिक मुलुकको रक्षा र नेतृत्व केपी शर्मा ओलीले गर्ने बताए उनले प्रचण्ड माधव पक्षप्रति लक्षित गर्दै सरकार ढाल्ने र पार्टी फुटाउने बाहेक उहाँहरूको रेकर्ड नभएको र प्रचण्ड माधव पक्षसँग युद्ध र आन्दोलनको धङधङ्गी बाँकी रहेको उल्लेख गर्दै पार्टीको कार्यदिशा आफूहरूसँग रहेको जिकिर पनि गरे मन्त्री राय माझीले प्रचण्डले दुई मन्त्री आफ्नो पक्षमा फर्किँदैछन् भनेर झुटको खेती गरेको आरोप लगाउँदै बरु प्रचण्ड पक्षका नेता कार्यकर्ता चाहिँ ओली पक्षमा आउन लड्को लागेको पनि दावी गरे यसैबीच आज बुटवल उपमहानगरपालिका तीन गोलपार्क बमघाटमा लुम्बिनी केवलकारको प्रधानमन्त्री ओलीले शिलान्यास गरेका छन् लुम्बिनी केवलकार प्रालीद्वारा निर्माण हुने यस केवलकार बमघाटबाट माथि बसन्तपुर डाँडासम्म पुग्नेछ तीन किलोमिटर लामो केवलकारको यात्रापछि पुगिने बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटल मनोरञ्जन पार्क तथा मन्दिर सहितका संरचनाहरू निर्माण हुनेछन्